लागिरहेछ यो ठाउँमा आएपछि गजब लागेछ मैले त सोचेको पनि थिइनँ मलाई यस्तो ठाउँ होला भनेर यस्तो ठाउँमा मेरो साथी जन्मेकै हो भनेर है हो त अनौठो तिमीले जुन यो राप्तीमा तरेर पढ्न गएको भन्दा त मलाई त यो राप्ती खोला यो पुल मतलब यो पुल त ठुलो छँदैछ यो खोलाको यो खोलाले सिन्चेको जमिन हेर्दा त मलाई एकदमै डर लाग्यो साँच्चै तिमी त्यति बेला त कसरी गयो होला जस्तो लागिरहेछ मलाई बिन्ता है यसमा कस्तो अनौठो लाग्छ अहिले भन्यो भने तिमीले पत्याउँदैन होला साथी है तर हामी चाहिँ टाउकोमा किताब राख्थ्यौँ यसरी अनि लुगाले बाँध्थ्यौँ जुन हामीले लगाइरहेको किताब अनि किताबलाई सेप पार्थ्यौँ अनि त्यो गरेपछि अनि दाईहरूसँग यसो नाङले साङले बनेर होइन दाई अगाडि अनि त्यसपछि दिदीहरू त्यसपछि म त्यसपछि बहिनीलाई गरेर समातेर हामी यो खोलामा अनि तर्थ्यौँ हेर न कस्तो छ खोलाइ कत्रो छ अनि बाढी यस्तो आँधीहरू पनि आउँदो रहेछ हेर त पुरा यो आँधीको स्मरण तिमीले अहिले गरायो साथी यसमा बाढी आउँदाखेरि एकजना हाम्रो सर यही खोलाको आँधीमा पर्नुभयो त्यसपछि त्यो सरको त्यो होसै कहिले पनि आएन उहाँ चाहिँ एकदमै जहाँ पनि डराउने के भन्छ त्यसलाई उहाँले सेन्सै गुमाउनु भयो यो खोलामा जब त्यो उ भएपछि बाढीले बगाएपछि उहाँ यहाँबाट उडेर एकैचोटि पत्रिङ्गा भन्ने ठाउँ छ त्यहाँ गएर उहाँलाई लगेर कुन घाँस समातेर उहाँले आँधीले उडाएको भन्न खोजेको तिमीले आँधीले उडाएको यसमा आएको आँधीले उडाएको कत्रो थियो होला अब कल्पनै गर्न नसक्ने अकल्पनीय रहेछ है एकदमै मलाई त डर लाग्यो भाइ तिमीलाई थाहा छ यहाँनिर त ठ्याक्कै त्यो कटान गर्ने ठाउँ देखेको छैन अहिले है तर अहिले यो त निकै जमिन कटान हुन्छ जस्तो लाग्यो हेर न किनभने बाढीको यो जुन यो फ्लड छ नि यो यसको चौडाइ हजुर जुन यो बाढीले लिएर आएको चौडाइहरूले त कटान गरेको हेर त त्यहाँ परसम्म सबै देखिन्छ नि त्यहाँबाट हेर न यहाँनिर हामी यो ठाउँमा जसले सिन्चेको थियो जमिन त्यो यहाँका स्थानीयहरू धेरै स्थानीयहरू खेतविहीन भए ती सुकुम्बासी भएर पनि गए ती मान्छेहरू ती मान्छे त कहाँ बास गरेको छैन उनीहरूलाई पुनर्वास पनि त्यसरी अब त्यतिखेर सरकार भन्ने कुरा छ कि छैन भन्ने थाहै हुँदैन थियो गाउँमा अन्दाजी कति वर्ष अगाडिको कुरा होला यो त त्यो म सम्झना हुँदा 25-28 सालदेखिको कुरा हो त्यतिखेर यहाँबाट आबादी गरेर धेरै मान्छेहरू छारा गरेर अनि बुढानतिर गए यहाँ नदीले कटान गरेपछि धेरैको उठीवास गरेपछि ती साथीहरू ती मान्छेहरू यहाँबाट अनि छारा गरे त्यतिखेर सरकारले गर्दैन थियो यहाँबाट गएर त्यहाँ चाहिँ जमिनहरू जुन प्रति जग्गा हुन्थ्यो त्यहाँनिर उनीहरू आबादी गरेर बसोबास गरेका पनि छन्